अ, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो विषयवस्तु रहेको छ प्राकृतिक न्यायको सिद्धान्त। विशेष गरेर यो प्राकृतिक न्यायको सिद्धान्तमा चाहिँ हामीले के हो त यो प्राकृतिक न्यायको सिद्धान्त, यसले के भन्छ, यसका मूलभूत एजुम्सनहरू के हुन्, यसका मान्यताहरू के हुन् भन्ने विषयमा छलफल गर्छौँ र सन्दर्भ नेपालमा जोड्छौँ। नेपालको सन्दर्भमा प्राकृतिक न्यायको सिद्धान्तको अभ्यास चाहिँ के कसरी भइरहेको छ, अब यसको चाहिँ कस्तो छ त, यसको पालना या अभ्यासको क्रममा चाहिँ हामीले प्राकृतिक न्यायको सिद्धान्तलाई कति महत्त्व दिएका छौँ, त्यसलाई कसरी चाहिँ हामीले चाहिँ सिद्धान्तलाई चाहिँ प्रत्याभूत गर्ने प्रयास गरेका छौँ भन्ने विषयमा पनि हामी चाहिँ सरसर्ती नेपालको कन्टेक्स्टमा पनि हामी हेरेर चाहिँ छलफल गर्छौँ। त्यसमा चाहिँ जानुभन्दा पहिला चाहिँ मैले के भने भन्दाखेरि चाहिँ अब यहाँहरू समक्ष मैले यो प्राकृतिक न्यायको अर्थ के हुन्छ त, प्राकृतिक न्याय भनेको के हो भन्ने कुरा चाहिँ नबुझेर हामी प्राकृतिक न्यायको सिद्धान्तमा जान त्यति उपयुक्त हुन्छ होला जस्तो मलाई लाग्दैन। त्यसैले गर्दा पहिलो कुरा चाहिँ प्राकृतिक न्यायको कुरामा जाउँ। एउटा प्राकृतिक न्याय भनेको के हो भन्ने विषयमा जाँदाखेरि यो धेरै ठ्याक्कै प्राकृतिक न्याय भनेको नै यही हो भनेर चाहिँ ट्याक्कै क्लियर कट डिफाइन गर्न सक्ने अवस्था चाहिँ छैन। यो प्राकृतिक न्यायको सिद्धान्त एकदमै व्यापक अवधारणा हो र यो काहीँ त्यस्तो लिखित रूपमा पनि हुँदैन। यो एकदमै यो के अरे भन्नाले विश्वव्यापी रूपमा मान्यता प्राप्त, सबैले परिपालना गर्दै आएको विषयवस्तु, तर चाहिँ कुनै पनि लिखित संविधान, कानुन या कुनै ठाउँमा पनि यो चाहिँ लिपिबद्ध गरिएको चाहिँ पाइँदैन। त्यसैले गर्दा हामी के भन्छौँ त भन्दाखेरि, अब त्यसो हो भने प्राकृतिक न्यायको सिद्धान्तलाई चाहिँ कसरी बुझ्ने त, प्राकृतिक न्यायलाई चाहिँ कसरी डिफाइन गर्ने, हाउ क्यान वी डिफाइन दि नेचुरल जस्टिस है। त्यसो भने हामी यसलाई चाहिँ कसरी डिफाइन गर्न सक्छौँ त भन्दाखेरि चाहिँ पहिलो कुरो के हुनु पर्यो भन्दाखेरि चाहिँ प्रकृति प्रदत्त जुन अधिकारहरू हुन्छन् ती अधिकारको उपयोग गर्न यदि व्यक्तिले पाउँदैन, मानिसले त्यसको उपभोग गर्न पाउँदैन भने त्यस्तो अवस्थामा चाहिँ उसको चाहिँ अस्तित्व पनि रहन सक्दैन। भनेको मतलब उसले बाँच्न पनि सक्दैन। भनेपछि मान्छे कुनै पनि व्यक्तिले न्यूनतम रूपमा चाहिँ बाँच्नका लागि उसलाई चाहिने जे जति अधिकारहरू हुन्छन् त्यसको चाहिँ उपयोग गर्न पाउनुपर्छ, त्यो चाहिँ अधिकार चाहिँ सुनिश्चित गरिनुपर्छ भन्ने एउटा न्यायको मान्यता चाहिँ के हो त भन्दाखेरि चाहिँ प्राकृतिक न्याय हो। त्यसैले गर्दा नवीनतम मूलभूत रूपमा कुनै पनि व्यक्तिलाई यसलाई अस्तित्वमा रहनको लागि 3-4वटा कुरा चाहिन्छन्। एउटा सम्पत्तिको कुरा, अर्को चाहिँ जीवको कुरा र अर्को चाहिँ के हो त भन्दाखेरि चाहिँ उसको सम्मान प्रतिष्ठाको कुरा चाहिन्छ। हो, यो मान्छेको जीव, धन र सम्पत्ति जो छ यसलाई चाहिँ रक्षा गर्ने चाहिँ के हो त भन्दाखेरि चाहिँ प्राकृतिक न्यायको सिद्धान्त हो। अर्थात् त्यो कुरालाई चाहिँ कसैले पनि हरण गर्न मिल्दैन भन्ने मान्यता राखिन्छ भने त्यो नै वास्तवमा चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ प्राकृतिक न्याय हो भनेर चाहिँ हामीले भन्न सक्छौँ। यो मूलभूत रूपमा प्राकृतिक न्यायको सिद्धान्त जुन छ, प्राकृतिक न्यायको जुन अवधारणा विकास भयो, यो कहाँबाट कसरी विकास भयो भन्ने कुरा छ। धेरै जसो यो रोमबाट पनि विकास भयो यो भन्ने पनि सुनिन्छ, त्यो पनि त्यहाँबाट पनि क्रमशः विकास चाहिँ भएकै हो यो। र विशेष गरेर यो चाहिँ बेलायत है, बेलायतबाट चाहिँ यो बेलायतमा जो कमन लको विकास भयो त्यो कमन ल सँगसँगै कमन लको चाहिँ एउटा अवधारणागत रूपमा चाहिँ यो प्राकृतिक न्यायको सिद्धान्त पनि अगाडि आयो, विकास हुँदै गयो भन्ने अवधारणा पनि पाइन्छ। र यो अझ फेरि यो प्राकृतिक न्यायको सिद्धान्त ठ्याक्कै यति यो कालमा सुरु भएर यहाँसम्म आएछ, अहिले यसरी विकास भएको छ भन्ने चाहिँ भन्दा पनि यो कस्तो हो त भन्दाखेरि चाहिँ यो सनातन हो। सनातन भनेको यसको सुरु कहाँबाट भयो र अन्त्य कहाँ गएर हुन्छ भन्ने कुरा नै छैन। त्यसैले गर्दा यसलाई चाहिँ सनातन अर्थात् इटर्नल लको रूपमा पनि हामीले परिभाषित र व्याख्या गर्ने गर्दछौँ। त्यस्तै गरेर यो सर्वव्यापी छ, यो कुनै विश्वव्यापी रूपमा सबै देशले सबै क्षेत्रमा यसलाई चाहिँ अवलम्बन गरिन्छ। त्यसो भएर यो चाहिँ सर्वव्यापी पनि छ र यो चाहिँ कुनै हिसाबमा लिखित रूपमा चाहिँ नभेटिने र लेखिएको चाहिँ हुँदैन। र भनेको मतलब यो चाहिँ के हो त भन्दाखेरि चाहिँ दैवी कानुन, ईश्वरीय कानुनको रूपमा पनि व्याख्या गर्ने गरिन्छ। वास्तवमा चाहिँ यो प्राकृतिक न्यायको सिद्धान्त जुन छ, प्राकृतिक न्याय जुन छ, यसको मूल मस्कत के हो त भन्दाखेरि चाहिँ न्यायको संरक्षण गर्नु हो, न्यायलाई प्रवर्धन गर्नु हो, न्यायको रक्षा गर्नु हो र न्यायलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ हरेक व्यक्तिले चाहिँ पाउने जो न्याय हुन्छ त्यसको चाहिँ सुनिश्चितता गर्ने यसको मूल मस्कत हो। प्राकृतिक न्यायको सिद्धान्तको एउटा कुरा यो हो। र यो विशेष गरेर यो तपाईहरुको यसको विकास, यसको प्रयोग, यसको प्राज्ञिक ढङ्गले चाहिँ विकास कहाँ हो त भन्दाखेरि
भन्दाखेरि विशेष गरेर यो चाहिँ प्रशासकीय कानुनबाट विकास भएको प्रशासकीय कानुनको एउटा मूलभूत सिद्धान्त हो। र यो त्यति मात्रै नभएर अब चाहिँ के भयो भन्दाखेरि चाहिँ कार्यविधि कानुनको चाहिँ एउटा मूलभूत सिद्धान्तको रूपमा चाहिँ अवलम्बन गरिन्छ। अर्थात् हामी जति पनि व्यावहारिक अभ्यास गर्दाखेरि कोर्ट प्रोसिडरमा अदालती अभ्यासमा यो चाहिँ के हुन्छ त भन्दाखेरि प्राकृतिक न्यायको सिद्धान्तलाई एकदमै मुख्य प्रधानताका साथ राखेर चाहिँ हेर्ने काम चाहिँ गरिन्छ। त्यसैले गर्दा यो चाहिँ यो ढङ्गले पनि हामीले बुझ्न आवश्यक छ। अर्को कुरो के हो त भन्दाखेरि चाहिँ यो जति यो प्राकृतिक न्यायको सिद्धान्त जुन भन्यो हामीले यसले के गर्छ त भन्दाखेरि मूलभूत रूपमा प्रकृतिमा शाश्वत कुरा के हो, सत्य कुरो के हो, के भइरहेछ, यो प्राकृतिक सत्यमा ध्यान दिन्छ होइन। अनि त्यो के कुनै कानुनले के भन्छ, संविधानले के भन्छ, ऐनले के भन्छ, द्याट्स नो म्याटर, त्यो कुनै केही मतलब छैन। यसलाई मात्र यसलाई के छ भन्दाखेरि हुनुपर्ने कुरो के हो, सत्य कुरो के हो, युनिभर्सल ट्रुथ युनिभर्सल फ्याक्टको कुरामा चाहिँ यसले के गर्छ त भन्दाखेरि चाहिँ बढ्ता जोड दिन्छ यो। त्यसैले गर्दा यो तर्क, प्रकृति, निष्पक्षता एउटा आधारित कानुनको रूपमा पनि हामीले चाहिँ यसलाई चाहिँ व्याख्या गर्ने पनि गर्दछौँ। कतिपय यस्ता प्राकृतिक न्यायको सिद्धान्तका पक्षपाती जसका अनुयायीहरू छन् उनीहरूले त के भन्छन् भन्दाखेरि यो प्राकृतिक न्याय भनेकै यो तर्क, प्रकृति, ईश्वरीय देन र नैतिकता र निष्पक्षतामा आधारित कानुन रहेर न्याय सम्पादन गरिनुपर्छ, त्यस्तो खालको मान्यता नै वास्तवमा चाहिँ प्राकृतिक न्याय हो भन्ने चलन पनि हामीले यदाकदा देख्छौँ। त्यो वास्तवमा रियल कुरो हो पनि। प्राकृतिक न्याय भनेकै के हो त भन्दाखेरि निष्पक्षताको कुरा हो, अनुशासनको कुरा हो, नैतिकताको कुरा हो। र यो चाहिँ के हुनुपर्छ भन्दाखेरि त्यसबाट चाहिँ स्वस्फूर्त ढङ्गले व्यक्तिले चाहिँ अवलम्बन गर्ने हो, व्यक्तिले चाहिँ त्यसको चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि पालना गर्नुपर्ने, परिपालना गर्नुपर्ने कुरा चाहिँ हो। त्यसैले यो के छ त भन्दाखेरि मानव निर्मित कानुनमा चाहिँ के हुन्छ भन्दाखेरि यदि यो कानुन पालना गरिनुहोस् भने तँलाई चाहिँ दण्ड हुन्छ, सजाय यति हुन्छ, यति वर्ष जेल, यति वर्ष कैद, यति जरिमाना भनेर तोकिन्छ, निर्धारण गरिन्छ। त्यो चाहिँ मानव निर्मित कानुनमा। तर प्राकृतिक न्यायको जो कानुन छ, प्राकृतिक कानुन छ, त्यसमा चाहिँ के हुँदैन भन्दाखेरि कुनै शास्ति अनुशास्ति तोकिएको हुँदैन, अर्थात् दण्ड सजाय निर्धारण गरिएको। यदि पालना गरिनुहोस् भने तँलाई चाहिँ यति सजाय हुने भनेर यसमा चाहिँ निर्धारण गरिएको हुँदैन। त्यसो भएर यसलाई चाहिँ के पनि भन्ने गरिन्छ त भन्दाखेरि चाहिँ यो त्यो भएर व्यक्तिले स्वस्फूर्त ढङ्गले आफ्नो नैतिक हिसाबले, नैतिक सच्चरित्रको ढङ्ग हिसाबले चाहिँ उसले चाहिँ परिपालना गर्नुपर्ने भएको हुनाले यसलाई चाहिँ नैतिकतामा आधारित कानुनको रूपमा पनि हामीले व्याख्या गर्न सक्छौँ। र यो चाहिँ विशेष गरेर यसको शुद्धता, समन्वय, तर्क र समानतामा आधारित एउटा नवीनतम सिद्धान्त चाहिँ के हो त भन्दाखेरि चाहिँ एकदमै मूलभूत सिद्धान्त कानुनको, कार्यविधि कानुनको या प्रशासकीय कानुनको मूलभूत सिद्धान्त नै वास्तवमा चाहिँ के हो त भन्दाखेरि प्राकृतिक न्यायको सिद्धान्त हो। यो प्राकृतिक न्यायको सिद्धान्त भनेको कुनै जङ्गली सिद्धान्त, जङ्गलको सिद्धान्त पनि होइन। फेरि प्राकृतिक प्रकृति भनेर हामीले कुनै प्रकृतिमा भएको सिद्धान्त पनि होइन। प्रकृतिमा चल्ने जस्तो त्यहाँ चाहिँ बाघ र हरिण बिचमा बाघले हरिणलाई मारेर उसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ आफ्नो आहारा पुरा गरेर एउटा सन्तुष्टि प्राप्त गर्छ नि, हो त्यो भन्न खोजेको होइन। फेरि यो के हो त भन्दाखेरि बाघ र हरिण दुईटा सँगै मिलेर प्रकृतिमा मजाले आनन्दपूर्वक एउटा खेलेर जोस एक आपसमा बसेर सँगै बसेर प्रकृतिमा सँगै खेलुन् भन्ने त्यस्तो खालको अवधारणाबाट अलिक बढी प्रभावित छ। त्यसैले गर्दा यो चाहिँ बाघले हरिणलाई आफ्नो आहारा लिएर सन्तुष्टि प्राप्त गर्ने जस्तो ढङ्गले चाहिँ प्राकृतिक न्यायको सिद्धान्तलाई बुझ्नुहुन्न। बाघ र हरिण दुईटा सँगै मिलेर प्रकृतिमा जङ्गलमा बस्नु चाहिँ प्राकृतिक न्याय हो भनेर चाहिँ हामीले बुझ्न पनि सक्छौँ। अर्को कुरो अघि नै मैले भनिसकेँ, यो प्राकृतिक न्यायको सिद्धान्त भनेको कुनै यस्तो खालको कि चाइनिज यो के भन्छ नि के अरे चाइनिज गोरु जस्तो, साँडे जस्तो, चाइनिज साँडे भन्छ नि, हो चाइनिज साँडे जस्तो चाइनिज पसलमा गएर जहाँसुकै पनि भेटिने जस्तो चिज पनि होइन। यो मौरीको जस्तो कुनै व्यक्तिको घरमा जाने बित्तिकै त्यो घारमा ट्याप्प त्यही रहेछ भनेर त्यसरी पाउने कुरा पनि होइन। यो के हो त भन्दाखेरि चाहिँ यो त्यसरी पनि पाउन सकिँदैन। यो के छ त भन्दाखेरि चाहिँ अलि एकदम व्यापक अवधारणा हो, यो काहीँ खोजेर पाउने चिज पनि होइन। यो के छ भन्दाखेरि त्यसैले गर्दा यसलाई कन्क्लुड रूपमा, निष्कर्षमा अदृश्य शक्तिको रूपमा पनि हामी प्राकृतिक न्यायको सिद्धान्तलाई चाहिँ बुझ्न सक्छौँ। अब त्यसो हो भने अब प्राकृतिक न्यायका सिद्धान्तहरू के हुन् त, यसले के कस्ता सिद्धान्तहरू बोक्छ भन्दाखेरि प्राकृतिक न्यायका सिद्धान्त मूलभूत रूपमा दुईवटा सिद्धान्त चाहिँ छन्। र ती दुईवटा सिद्धान्तमा चाहिँ पहिलो सिद्धान्त के हो त भन्दाखेरि कुनै पनि व्यक्तिले आफ्नो मुद्दामा आफै न्यायाधीश बन्नु हुँदैन। र दोस्रो के हो त भन्दाखेरि नो वन क्यान जज
इन इट्स ओन केस भन्ने छ पहिलो सिद्धान्त। दोस्रो सिद्धान्त के हो त भन्दाखेरि कुनै पनि व्यक्तिले उचित सुनवाई बिना दोषी ठहर गर्नुहुन्न। नो वान क्यान बी कन्डेम्ड विदाउट फियर हियरिङ भन्ने छ है। अनि यो के हो त भन्दाखेरि चाहिँ यो प्राकृतिक न्यायको सिद्धान्तको एउटा मूलभूत सिद्धान्तको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ। अर्को अब हामीले प्राकृतिक न्यायको सिद्धान्तलाई बुझ्दाखेरि यो प्राकृतिक न्यायको सिद्धान्त चाहिँ के हुन् भन्ने कुरामा पहिलो हामीले सिद्धान्त भन्यौँ कुनै पनि व्यक्ति आफ्नो मुद्दामा आफै न्यायाधीश बन्न हुँदैन भन्ने सिद्धान्त छ। यो सिद्धान्त भनेको के हो त भन्दाखेरि चाहिँ कुनै पनि मुद्दा अदालती मुद्दा प्रक्रिया अगाडि बढाउँदै गर्दाखेरि त्यो प्रक्रियामा त्यो मुद्दाको कुनै पक्ष दुईटा पक्ष हुन्छन् हैन। त्यो दुईटा पक्ष कुनै पक्षसँग यदि सम्बन्ध छ त्यस्तो खालको सम्बन्ध राख्ने अवस्थामा चाहिँ त्यो व्यक्तिले चाहिँ के गर्नुहुन्न भन्दाखेरि चाहिँ त्यो चाहिँ यो के अरे त्यो मुद्दामा चाहिँ आफू न्यायाधीशको रूपमा चाहिँ बस्नुहुन्न भन्ने हो। त्यो सम्बन्ध कस्तो हो त भन्दाखेरि चाहिँ चाहे हाड नाताको सम्बन्ध पनि हुनसक्छ, अनि त्यसपछि गुरु चेलाको सम्बन्ध पनि हुनसक्छ, नोकर चाकर त्यस्तो खालको सम्बन्ध पनि हुनसक्छ, या त्यो व्यक्तिसँग कुनै लेनदेनको कारोबार भएको त्यस्तो खालको सम्बन्ध पनि हुनसक्छ, अर्को घर परिवारको त्यस्तो खालको सम्बन्ध पनि हुनसक्छ। यस्ता खालका सम्बन्धहरू भएको अवस्थामा चाहिँ त्यो मुद्दा चाहिँ न्यायाधीशको रूपमा आफैले हेर्न हुन्न, त्यो न्याय निरूपण गर्ने पक्षमा आफू चाहिँ बस्नुहुन्न भन्ने एउटा चाहिँ कानुनको मान्यता छ, प्राकृतिक न्यायको सिद्धान्त छ। यो विशेष गरेर यो किन भयो त भन्दाखेरि चाहिँ यो पूर्वाग्रह रहन्छ। मानिस स्वभावैले के हुन्छ त भन्दाखेरि चाहिँ एउटा एक खालको चाहिँ उसमा के हुन्छ त भन्दाखेरि एउटा आफ्नो अपनत्व भन्ने कुरा हुन्छ, आफ्नो भन्ने कुरा हुन्छ। त्यसले गर्दा चाहिँ आफू निकटको पक्षमा चाहिँ त्यसरी चाहिँ के हुनसक्छ त भन्दाखेरि चाहिँ झुकाव देखा पर्न सक्छ। त्यो झुकाव देखा परेर समग्र न्याय निरूपणमा पनि के हुनु समस्या आइदिन सक्छ, या न्याय पाउनुले न्यायमा चाहिँ कसैले अन्याय पनि हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ यो आफ्नो मुद्दामा आफै न्यायाधीश हुनुहुन्न भन्ने प्राकृतिक न्यायको सिद्धान्तको चाहिँ मूलभूत रूपमा चाहिँ अवलम्बन गर्ने गरिन्छ। त्यस्तै गरेर यो पूर्वाग्रह भनेको के हो, मैले अघि नै भनिसकेँ, विषयवस्तु या सम्बन्धको आधारमा कुनै मुद्दाको विषयमा चाहिँ अलरेडी पहिले नै यो हुन्छ है यो गर्छु भनेर चाहिँ एक खालको चाहिँ निष्कर्षमा पुगिसक्ने र अर्थात् कुनै पक्षप्रति चाहिँ उसको चाहिँ झुकाव देखा पर्नु नै पूर्वाग्रह हो। त्यस्तो खालको पूर्वाग्रहको सम्भावना रहन्छ भने त्यसैले यो कुनै पनि आफ्नो मुद्दामा आफै न्यायाधीश हुनुहुन्न भन्ने जुन सिद्धान्त छ यो भनेको के पनि हो भन्दाखेरि चाहिँ पूर्वाग्रहको सिद्धान्तको रूपमा पनि लिन सक्छौँ। यी पूर्वाग्रहहरू मूलभूत रूपमा चाहिँ हामीले 3-4 किसिमका चाहिँ पूर्वाग्रहहरू भन्ने कुरा चाहिँ यहाँ देखायौँ। व्यक्तिगत पूर्वाग्रह मैले अघि नै भनिसकेँ, कुनै पनि नाता सम्बन्ध या लेनदेन कारोबारको हिसाबले चाहिँ त्यो पक्षप्रति चाहिँ झुकाव राखिन्छ भने त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ व्यक्तिगत पूर्वाग्रह हो। विशेष गरेर व्यक्तिगत पूर्वाग्रह दुई प्रकारको हुनसक्छ, एउटा सकारात्मक एउटा नकारात्मक, या कुनै आफ्नो रिसेबी या आफ्नो शत्रुता त्यस्तो खालको सम्बन्ध रहेछ भने त्यतिखेर अवस्थामा फेरि नेगेटिभ ढङ्गले पनि पूर्वाग्रह रहन सक्छ। त्यसैले गर्दा त्यस्तो पूर्वाग्रहलाई नकारात्मक पूर्वाग्रह भनौँ। र सकारात्मक पूर्वाग्रह भनेको कस्तो भन्दाखेरि व्यक्तिको मैले अघि नै भने मित्रता या कुनै सम्बन्ध, सकारात्मक सम्बन्ध या कुनै अर्को व्यवसाय सङ्गठन त्यस्तो खालको अवस्थामा चाहिँ उसले चाहिँ त्यसरी चाहिँ पनि पूर्वाग्रह राख्न सक्छ। त्यस्तो भनेको सकारात्मक पूर्वाग्रह हो भनेर चाहिँ हामीले बुझौँ। त्यसपछि अर्को चाहिँ विषयवस्तुप्रतिको पूर्वाग्रह पनि रहन्छ हैन। पहिले आफूले कुनै विषयवस्तुमा यो विषयवस्तुमा मैले यसरी निर्णय गर्थेँ भन्ने या यो गर्नु पर्थ्यो मैले गर्छु भन्ने खालको पहिले एक खालको आकलन भएको या इच्छाइएको या चाहना देखाएको र पछि त्यो सम्बन्धमा फेरि आफैले निर्णय गर्ने स्थानमा पुगिएको अवस्थामा चाहिँ उसले के गर्छ भन्दाखेरि स्वतः आफ्नो पूर्ववत जुन विषयवस्तु या विषयवस्तु हो त्यही विषयवस्तुमा चाहिँ उसले निर्णय गर्न सक्छ। त्यसैले त्यो गर्नु पनि हुन्न, यो पनि प्राकृतिक न्यायको सिद्धान्तको विपरीत छ भन्ने मान्यता राखिन्छ। अर्को चाहिँ आर्थिक पूर्वाग्रह। यो मानिस भन्ने चिज कस्तो हो भन्दाखेरि चाहिँ एउटा स्वभावैले यो चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ स्वार्थ हुन्छ, यससँग स्वार्थी प्राणी हो भनेर पनि भन्न सक्छौँ हामीले। त्यो स्वार्थ प्राप्तिका लागि आफ्ना स्वार्थ परिपूर्तिका लागि उसले हरदम प्रयास गर्छ, हरेक प्रयास गर्छ, हमेसा उसले जे सुकै पनि गर्न पनि पछि पर्दैन। त्यसैले गर्दा त्यस्ता खालका स्वार्थ परिपूर्ति गर्दै गर्दाखेरि उसले चाहिँ आर्थिक प्रलोभनमा परेर या पैसा पाउने हिसाबले चाहिँ उसले के गरिदिन सक्छ भन्दाखेरि चाहिँ बायस भइदिन सक्छ नि हो। त्यस्तो खालको पूर्वाग्रह चाहिँ के हो त भन्दाखेरि वास्तवमा विषयवस्तुप्रतिको पूर्वाग्रहको रूपमा चाहिँ आर्थिक पूर्वाग्रहको रूपमा चाहिँ हामीले लिन सक्छौँ। अर्को चाहिँ पूर्वधारणाप्रतिको पूर्वाग्रह। कुनै विषयवस्तुप्रति
उनको अलरेडी एक खालको उसको मनस्थितिमा चाहिँ एक खालको धारणा बन्या हुन्छ हैन, यो विषयवस्तु यसो हो भनेर। अनि पछि चाहिँ निर्णयमा पुग्दाखेरि पूर्ववत धारणाका आधारमा आफूले जुन कन्सेप्ट बनाएको छ त्यसैका आधारमा निर्णय गर्छ भने त्यो पनि के हुन्छ त भन्दाखेरि प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुन्छ। त्यस्तो अवस्थामा पनि न्यायाधीशको रूपमा बस्नुहुन्न भन्ने हो। यो सबै जे जति भन्यो हामीले यो आफ्नो मुद्दामा आफै न्यायाधीश बन्नु हुँदैन भन्ने नै कुरो चाहिँ यसबाट चाहिँ आउँछ। त्यस्तै गरेर अर्को कुरो के छ भन्दाखेरि चाहिँ अब यो दोस्रो सिद्धान्तको रूपमा चाहिँ हामीले केलाई बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ यो कुनै पनि व्यक्तिलाई उचित सुनवाई बिना दोषी ठहर गर्नुहुन्न भन्ने सिद्धान्त छ। अर्को यो भनेको के त भन्दाखेरि चाहिँ हरेक व्यक्तिलाई हरेक पक्षलाई उसका कम्तीमा हामी कुराहरू सुन्नुपर्छ है। उसका प्रमाणहरू के हुन्छ, उसले बुझाउने प्रमाण के पेश गर्छ, या उसले साबिती गर्न सक्छ या सक्दैन, त्यो कुरा फरक छ। तर पनि त्यसका कुरा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि सुन्नुपर्छ। त्यो सुनवाई बिना यदि उसलाई नसुनेर कुनै फैसला न्यायिक निर्णय गरिन्छ भने त्यो चाहिँ के हुन्छ त भन्दाखेरि प्राकृतिक न्यायको सिद्धान्तको विपरीत हुन्छ भन्ने हाम्रो यो प्राकृतिक न्यायको सिद्धान्तको मान्यता हो। र पहिलो कुरा यो के हुनुपर्छ भन्दाखेरि उचित सुनवाई हुनुहुन्छ। उचित सुनवाई भनेको के हो त भन्दाखेरि जस्तो पक्ष विपक्षलाई उसका चाहिँ आफ्ना प्रमाणहरू पेश गर्ने, उसको आफ्नो मनमा लागेका आफ्ना कुराहरू राख्न पाउने या यथार्थ तर्कपूर्ण कुराहरू के छन् उसको चाहिँ त्यो चाहिँ बोल्न पाउनुपर्छ, उसले चाहिँ भन्न पाउनुपर्छ र कुराहरू राख्न पाउनुपर्छ भन्ने मान्यतासँग सम्बन्धित छ उचित सुनवाई। र सूचनाको सम्प्रेषण भन्ने छ। कुनै पनि अदालतमा जो मुद्दाको कारबाही प्रक्रिया अगाडि बढ्छ त्यो हरेक चरणमा चाहे मुद्दा दर्तादेखि अन्तिम फैसला हुँदासम्म बिचमा हरेक जति पनि चाहे म्याद इतलानामा या सूचना जारी गर्ने म्याद जारी गर्ने विषयमा हुनसक्छ या विभिन्न अन्तर्कालीन आदेशहरू जारी गर्ने होलान् हैन, ती हरेक विषयहरूमा चाहिँ हरेक स्टेपमा पनि न्यायिक निर्णयको न्यायिक फैसला गर्दै गर्दाखेरिका हरेक जति पनि हामी स्टेपहरू छन् त्यहाँ चाहिँ के हुनुपर्छ भन्दाखेरि हरेक बयान लिँदाखेरि हुनसक्छ या बयान होइन बकपत्र गराउँदाखेरि हुनसक्छ, त्यस्तो विषयवस्तुमा आवश्यक सूचना चाहिँ के हुनुपर्छ भन्दाखेरि समयमा अदालतले सही माध्यमबाट सूचनाको चाहिँ प्रत्याभूत गरिनुपर्छ। सूचना त्यसरी चाहिँ उसले चाहिँ पक्षहरूलाई चाहिँ प्रदान गर्नुपर्छ भन्ने सिद्धान्त चाहिँ के हो त भन्दाखेरि सूचना सम्प्रेषणको सिद्धान्त हो। यदि त्यो चाहिँ सूचना उसले चाहिँ पक्षले समयमा ठिक ढङ्गले चाहिँ सूचना यदि प्राप्त गर्न सक्दैन भने त्यो पनि के हुन्छ भन्दाखेरि प्राकृतिक न्यायको सिद्धान्तको विपरीत हुन जान्छ भन्ने मान्यता छ। र अर्को कुरो के छ भन्दाखेरि चाहिँ कानुन व्यवसाय राख्न पाउने अधिकार छ। हरेक पक्षहरूले चाहिँ आफूले रोजेको कानुन व्यवसाय राख्न पाउने छ। यो हाम्रो नेपालको संविधानले पनि ग्यारेन्टी गरेको, जो हाम्रो संविधानको धारा 20 मा न्याय सम्बन्धी अधिकार जो हक छ त्यो हकमा पनि के भनेको छ भन्दाखेरि हरेक व्यक्तिले चाहिँ आफ्नो निजको कानुन व्यवसायीसँग परामर्श गर्न पाउने, सल्लाह लिन पाउने र उसको कानुन त्यो चाहिँ अधिकारलाई चाहिँ संविधानमा त सुनिश्चित गरिएको छ भनेपछि यो पनि के हो त भन्दाखेरि प्राकृतिक न्यायको सिद्धान्तको अर्को मूलभूत एउटा पक्ष हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अर्को कारणसहितको निर्णय अधिकार हुनुपर्छ भन्ने हो। यो भनेको के भन्दाखेरि अदालतमा न्यायाधीशले फैसला गर्दाखेरि के कस्ता कस्ता विषयवस्तुलाई आधार लियो त है, के आधारमा फैसला भयो भन्ने विषयमा चाहिँ पक्षले के हुनुपर्छ भन्दाखेरि जानकार हुनुपर्छ, म जान्न पाउनुपर्छ। त्यसैले गर्दा मैले जितेँ या हारेँ या मैले न्याय पाएँ या पाइनँ भन्ने विषयमा के कारणले गर्दा मैले न्याय पाएँ, के कारणले गर्दा मैले न्याय पाउन सकिनँ भन्ने विषयमा चाहिँ उसले के हुनुपर्छ भन्दाखेरि चाहिँ पर्याप्त कारण आधारहरू सूचनाहरू पाउनुपर्छ। त्यो पनि के हो त भन्दाखेरि प्राकृतिक न्यायको सिद्धान्त अन्तर्गत नै पर्ने कुरा हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अर्को कुरो के हो त भन्दाखेरि चाहिँ निर्णयकर्ताका दुवै पक्षका चाहिँ कुराहरू सुन्नुपर्छ। यही नै हो उचित सुनवाई भने। दुईटै पक्षका है पक्ष विपक्ष दुईटै पक्षका कुराहरू चाहिँ के मजासँग चाहिँ इजलासले के हुनुपर्छ सुन्नुपर्छ, सुनेर मात्रै फैसला गर्ने कुराहरू हुन्छ भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि यो हो। र समग्र जो हामीले भन्यौँ उचित सुनवाई, सूचनाको सम्प्रेषण, कानुन व्यवसाय राख्न पाउने अधिकार, कारणसहितको निर्णय अधिकार, निर्णयकर्ताले दुवै पक्षका कुराहरू सुन्नुपर्ने, यी यावत कुराहरू के हुन् त भन्दाखेरि चाहिँ यो कुनै पनि व्यक्तिलाई दोषी ठहर गर्नुभन्दा अगाडि उसलाई चाहिँ के हुन्छ भन्दाखेरि यी खालका चाहिँ सूचनाहरू अधिकार एउटा अवसर मौकाहरू चाहिँ प्रदान गरिनुपर्छ भन्ने मान्यता हो यो। र त्यस्तै गरेर अब नेपालमा के छ त यो प्राकृतिक न्यायको सिद्धान्तको अवस्था के हो, नेपालमा के छ त प्राकृतिक न्यायको सिद्धान्त भन्ने विषयमा हेऱ्यौँ भने के छ त भन्दाखेरि चाहिँ यो पहिलो कुरा प्राकृतिक न्यायको सिद्धान्त नेपालको परिवेशमा के छ त, नेपालमा के छ प्राकृतिक न्यायको सिद्धान्त भनेर हेर्दाखेरि हाम्रो नेपालको जुन संविधान छ अहिले त्यो संविधानको धारा 17 को उपधारा 1 मा चाहिँ के भन्यो भन्दाखेरि चाहिँ कानुन बमोजिम बाहेक
कुनै पनि व्यक्तिको वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन, कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन भने यो व्यक्तिगत स्वतन्त्रताको विषय पनि हो प्राकृतिक न्यायको सिद्धान्त भने। प्राकृतिक न्यायको सिद्धान्तले एउटा जोड दिएर उठाउने कुरो पनि के हो त भन्दाखेरि वैयक्तिक स्वतन्त्रता, इन्डिभिजुअल फ्रिडम हो। त्यो इन्डिभिजुअल फ्रिडमलाई हाम्रो नेपालको संविधानमै ग्यारेन्टी गरेको छ भनेपछि हाम्रो प्राकृतिक न्यायको सिद्धान्त अब लिपिबद्ध पनि छ भनेर पनि बुझ्न सक्ने भयौँ क्या हामीले। किन भन्दाखेरि चाहिँ हाम्रो संविधानमै त्यो व्यवस्था गरिएको छ। त्यसले गर्दा हाम्रो प्राकृतिक न्यायको सिद्धान्तको भन्दा विपरीत चाहिँ हामी छैनौँ भन्ने कुरा चाहिँ हाम्रो संविधानले चाहिँ भन्छ। त्यस्तै गरेर संविधानको धारा 20 को उपधारा 1 र 2 मा पनि के भनेको छ भन्दाखेरि पक्राउ भएको व्यक्तिलाई चाहिँ पक्राउ भएको कारणसहित उसलाई चाहिँ थुनामा राखिनुपर्ने हुन्छ, यदि कारण बिना थुनामा राख्न चाहिँ पाइँदैन भन्ने कुरा पनि छ। र अर्को कुरो के छ भन्दाखेरि निजले कानुन व्यवसायीसँग परामर्श गर्ने, सल्लाह लिने र पूर्वपक्ष गर्ने अधिकार पनि रहन्छ भनेर संविधानमै ग्यारेन्टी गरेको छ भनेपछि हामी प्राकृतिक न्यायको सिद्धान्तको कुरामा हामी धेरै अगाडि चाहिँ देखिन्छौँ। त्यस्तै गरेर अर्को कुरो के हो त भन्दाखेरि हाम्रो नेपालको नागरिक अधिकार ऐन 2012 मा पनि नागरिक अधिकारको प्रत्याभूत गर्ने प्रयासहरू भएको छ। त्यसले गर्दा हामी यसमा पनि के छौँ भन्दाखेरि सक्षम छौँ भन्ने जस्तो लाग्छ। त्यसपछि अर्को चाहिँ थाहा नदिएर कारबाही गर्न हुन्न भन्ने कुरा छ। जस्तो फौजदारी मुद्दामा पनि कुनै पनि व्यक्तिलाई अभियोग लगाउनुभन्दा अगाडि मलाई के कारणले गर्दा के कारणमा चाहिँ अभियोग लगाइयो भन्ने विषयमा चाहिँ उसले सूचना पाउनुपर्छ। त्यस्तै गरेर यदि दण्डित गरिन्छ भने पनि मलाई के आधारमा के कारण किन दण्डित गरियो भन्ने विषयमा पनि उसले पहिले सूचना दिनुपर्छ, त्यसपछि मात्रै उसलाई चाहिँ कारबाही गरिनुपर्छ भन्ने मान्यता चाहिँ छ। र अर्को चाहिँ कानुन व्यवसायहरू राख्न पाउने अधिकारको कुरा पनि यसमा आउँछ। र अर्को सरकारवालालाई प्रतिवाद गर्ने अवसर, जति पनि चाहे हामी रिट निवेदनका कुरा, सार्वजनिक सरोकारको विवाद हुनसक्छ होइन, यी फरक फरक विवादहरूमा धेरै पक्षहरू पनि हुन सक्छन्। एउटै जस्तो पक्ष विपक्षमा चाहिँ पक्षमा धेरै सरकारवाला पक्ष अरू पनि हुन सक्छन्। हो ती सबै पक्षहरूलाई चाहिँ के गर्नुपर्ने बहस गर्न पाउनु, आफ्ना कुराहरू गर्न पाउने, प्रतिवाद गर्न पाउने अवसर चाहिँ सुनिश्चित गरिएको हुनुपर्छ संविधानले नै के अरे सरी यो गरिनुपर्छ भन्ने मान्यता हो प्राकृतिक न्यायको सिद्धान्त। यसलाई पनि हामीले क्रमशः अवलम्बन गर्दै आइरहेका छौँ नेपालको परिवेशमा पनि। त्यस्तै गरेर प्रतिकूल असर पर्ने सूचना अवसर दिने भनेको मतलब हामीले अदालती काम कारबाही या कुनै पनि काम गर्दैछौँ भने त्यो काम गर्दाखेरि असर कसलाई पर्छ त, त्यो असर पर्ने व्यक्तिलाई चाहिँ सूचना दिनुपर्छ भन्ने मान्यता हो यो चाहिँ होइन। त्यो पनि हाम्रो एकदमै अभ्यासमा छ। अनि बोल्न पाउने अवधि बाँकी छँदै निर्णय गर्न हुँदैन होइन। बाँकी उसले चाहिँ भनिसक्दैन, उसले आफ्ना कुरा राख्न बाँकी छ र राख्दैछ भने त्यस्तो अवस्थामा पनि निर्णय गर्नुहुन्न, पहिला उसको चाहिँ सबै कुराहरू सुन्नुपर्छ भन्ने मान्यता हो। अर्को चाहिँ यो विशेष गरेर यो स्वविवेकीय अधिकार जो प्राप्त गरेका हुन्छन् त्यसमा चाहिँ जस्तो फैसला गर्दाखेरि जस्तो हाम्रा जति पनि न्यायिक फैसलाहरू हुन्छन् त्यहाँ दण्ड सजायका कुरा हुन्छन्, जरिमानाका कुरा हुन्छन्, त्यहाँ के गरे हुन्छ भन्दाखेरि यति वर्षदेखि यतिदेखि यतिसम्म भन्ने हुन्छ। अब त्यसमा चाहिँ तल्लो हद या माथिल्लो हद कायम गर्ने, कति कायम गर्ने त दण्डको या जरिमाना या कैद सजाय भने कति वर्ष कति रकम चाहिँ गर्ने भन्ने विषयमा चाहिँ स्वविवेकीय अधिकारहरू दिएको प्राप्त देख्छौँ नेपालको परिवेशमा। त्यो स्वविवेकीय अधिकार प्रयोग गर्दाखेरि पनि हामीले न्यायिक मनको प्रयोग गर्नुपर्छ, त्यसको कसुरको गम्भीरता हेर्नुपर्छ, त्यसको गम्भीरताका आधारमा आफ्नो एकदम निष्पक्ष निश्चल सफा मनले चाहिँ के गर्नुपर्छ त्यो चाहिँ तोक्नुपर्छ, निर्धारण गर्नुपर्छ भन्ने मान्यता छ। त्यसैले गर्दा यो न्यायिक मनको प्रयोग गर्नु पनि प्राकृतिक न्यायको सिद्धान्तकै एउटा पक्ष हो। त्यसैले गर्दा हाम्रा हरेक फैसलाहरूमा अदालती अभ्यासमा सर्वोच्च अदालतले प्रतिपादन गरेका सिद्धान्तमा पनि न्यायिक मनको प्रयोग गर्नुपर्ने अवधारणा के अरे न्यायिक मनको प्रयोग गर्नुपर्ने भन्ने मान्यताहरू चाहिँ धेरै कानुनी नजिरहरूबाट पनि स्थापित गरेको देख्न सक्छौँ। त्यस्तै गरेर यो कार्यविधिको अनिवार्य रूपमा पालना कुनै पनि यदि कारबाही गर्दैछौँ या कुनै के त्यस्तो खालको हुँदैछ भनेपछि नियमित रूपमा उसका चाहिँ के हुन् त कार्यविधिहरू पूर्ण रूपमा चाहिँ अवलम्बन गरिएको हुनुपर्छ। कार्यविधि अवलम्बन बिना चाहिँ त्यसरी चाहिँ कुनै पनि कामहरू गर्नुहुन्न र आफ्नो जो विधि पद्धति नियम कानुनमा भएको व्यवस्था बमोजिम सम्पूर्ण प्रक्रियाहरू चाहिँ पुर्याउनुपर्छ भन्ने हो। र आफ्नो मुद्दामा आफै न्यायाधीशमा बन्न पनि बन्दैछ, त्यो अभ्यास पनि छैन हाम्रो नेपालको अभ्यासमा। र अर्को कुरो के छ भन्दाखेरि यो प्राकृतिक न्यायको सिद्धान्तका अपवादहरू के छन् त, के अपवादहरू छन् प्राकृतिक न्यायको सिद्धान्तको भन्दाखेरि चाहिँ यी 5-6 वटा छन्। हाम्रो अदालतको अपेलना सम्बन्धी मुद्दामा चाहिँ के हो त भन्दाखेरि प्राकृतिक न्यायको सिद्धान्तको विपरीत हो। जस्तो फर इक्जाम्पल जिल्ला अदालतको निर्णय या फैसलालाई अपेलना गर्यो या अवलम्बन गरेन, मानेन या त्यसको चाहिँ मान्दिन भन्यो भने त्यस्तो अवस्थामा या अदालतको विरुद्धमा गएर कसैले केही काम गर्छ भने त्यस्तो अदालतको अपेलना गर्छ भने त्यस्तो अवस्थामा सोही अदालतले के गर्छ भन्दाखेरि मुद्दा चलाएर कारबाही गर्न सक्छ भनेपछि त्यो चाहिँ आफ्नो मुद्दामा आफै न्यायाधीश बने जस्तै हो
तर त्यो प्राकृतिक न्यायको सिद्धान्तको विपरीत भयो नि त। तर त्यसलाई चाहिँ विपरीत मानिँदैन। यो के हो त भन्दाखेरि अपवादको रूपमा हेर्छौँ यसलाई। त्यस्तै गरेर संसदले आफ्नो मानहानि संसद आफ्नो मानहानिको विषयमा पनि आफै त्यसले निर्णय गरेर आफै सुनवाई गरेर आफै निर्णय गर्छ र त्यसले आफै दण्ड सजाय तोक्छ, दण्डित गर्छ भने यो पनि के हो त भन्दाखेरि प्राकृतिक न्यायको सिद्धान्तको अपवादको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। त्यस्तै गरेर अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ यो सङ्कटकालीन अवस्थामा होइन राज्यमा ठुलो सङ्कट आयो, सङ्कट देखा पर्यो भने केही अधिकारहरू, मौलिक अधिकारहरू, मानव अधिकारका कुराहरू, केही कुराहरू त्यस्तो खालको हनन हुन पनि सक्छन्। त्यस्तो अवस्थामा पनि प्राकृतिक न्यायको सिद्धान्तको सक्रिय नहुन पनि सक्छ, हुँदैन भन्ने कुरा हो। अर्को चाहिँ व्यापक राष्ट्रिय हित र सार्वजनिक सरोकारको विषयमा पनि यो प्राकृतिक न्यायको सिद्धान्तले यसो भन्छ है भनेर ठुलो एउटा समूहको सार्वजनिक हित, ठुलो समुदायको त्यस्तो हितको लागि काम गर्न चाहिँ बाधा अवरोध पर्दैन भन्ने कुरा हो। अर्को चाहिँ राष्ट्रसेवकलाई अनुशासित बनाउने कुरामा, जस्तो विशेष गरेर यो चाहिँ होइन यता फोर्सतिर भनौँ, अब सैन्य प्रशासनतिर अब यतातिर के हुन्छ त भन्दाखेरि त्यो कर्मचारीलाई चाहिँ एउटा ट्र्याकमा राख्नलाई, एउटा अनुशासित बनाउनको लागि, उनीहरूलाई चाहिँ वफादार बनाउनको लागि पनि के हुन्छ त भन्दाखेरि प्राकृतिक न्यायको सिद्धान्त लागू हुँदैन र त्यहाँ चाहिँ प्राकृतिक न्यायको सिद्धान्त आकर्षित हुँदैन भनेर चाहिँ हामीले बुझौँ। अर्को चाहिँ राष्ट्रसेवकलाई जवाबदेही बनाउने विषयमा पनि प्राकृतिक न्यायको सिद्धान्त सक्रिय हुन सक्दैन भन्ने मान्यता राखिन्छ। त्यस्तै गरेर यो प्राकृतिक न्यायको सिद्धान्तको विषयमा चाहिँ हामीले धेरै विषयवस्तुहरूमा आज समग्रमा छलफल गऱ्यौँ। यसमा के कस्तो छ तपाईँहरूलाई लागेको कुरा लाइक, कमेन्ट र सेयर मार्फत पनि तपाईँले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। साथै यहाँहरूले अहिलेसम्म धेरै धैर्यतापूर्वक सुनिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई थ्याङ्क यू है। अब हामीले यदि तपाईँहरूलाई ठिक छ, यो भिडियोहरू अझै राम्रो छ भन्ने लाग्छ भने यसो न तपाईँहरूले लाइक, सेयर, कमेन्ट तथा सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। हस्, आजको लागि यति नै, धन्यवाद। हस्।